पूर्णमदः पूर्णमिदं पूर्णमदः। नमस्कार सम्पूर्ण भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरु, यहाँलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवाद शनिबार प्रत्यक्ष प्रसारणको रूपमा 11 बजेदेखि 12 बजेसम्म र यसैको पुनः प्रसारण शनिबारै 4 बजेदेखि 5 बजेसम्म यहाँहरूले हेर्दै आउनु भएको छ। र यसमा हामी विभिन्न कला साहित्य संस्कृति र विभिन्न संस्कारसँग सम्बन्धित विभिन्न संस्थागत व्यक्तित्व र उहाँहरूका अनुभवहरू र उहाँहरूको संस्थागत क्रियाकलापहरूलाई जोडेर हामी संवादलाई अगाडि बढाउने गर्दछौँ। समग्रमा कला साहित्य संस्कृति र धर्मको जागरणार्थ हाम्रो यो अभियानमा विभिन्न व्यक्तित्वहरू अतिथिको रूपमा आउने क्रममा आज हामीसँग हुनुहुन्छ एलपी भानु शर्मा, आजको कार्यक्रमका अतिथि हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी दुई विषयमा केन्द्रित भएर कुराकानीलाई अगाडि बढाउँछौँ। पहिलो श्रृङ्खलामा हाम्रो विषयवस्तु केन्द्रित रहनेछ बागमती सफाई महाअभियानसँग सम्बन्धित विषयवस्तु, र दोस्रो चरणमा हाम्रो विषयवस्तु केन्द्रित हुनेछ धर्म संस्कार र उहाँको जीवन विज्ञानको जुन अभियान छ त्योसँग सम्बन्धित विषयवस्तुमा। म स्वागत गर्छु अतिथिज्यूलाई, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार, धेरै धन्यवाद र सबैजनालाई श्रोताहरूलाई म विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। व्यक्तिगत रूपमा मेरो तर्फबाट पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ। यहाँलाई पनि धेरै धन्यवाद, खुसी लागेको छ। अब अभियानमा जुटिरहनु भएको व्यस्त जीवनभित्रबाट हामीलाई अलिकति समय दिनुभएको छ। अब विषयवस्तु सुरु गर्छु किनभने समय अभाव छ, धेरै विचारहरू प्रस्तुत गर्ने मन छ। हजुर, बागमती सफाई अभियानको आज 72 हप्ताको अभियान पनि भर्खरै सम्पन्न भएर ताजा ताजा यहाँ स्टुडियोमा आइपुग्नु भएको छ। आज कस्तो रह्यो सफाई अभियान? आज हामीले सोचेका थियौँ कि यो नवरात्रिभरि सहभागिता कम हुन्छ होला भनेर, तर अपेक्षा गरेभन्दा पनि धेरै बढी सहभागिता। दुई देशको राजदूतहरू आउनुभएको थियो, एउटा त युरोपियन युनियनको राजदूत हुनुहुन्थ्यो, अर्को जापानको राजदूत हुनुहुन्थ्यो। त्यसै गरी आम जनताको सहभागिता पनि असाध्यै धेरै थियो, करिब 1500-1600 हामी थियौँ र अद्भुत सफाई कालमोचन घाटमा अद्भुत सफाईको कार्यक्रम रह्यो। र अर्को शनिबार पनि हामी त्यही नै भेट्दैछौँ, यसको अर्थ चाडबाडमा पनि यो ऊर्जा यो सहभागिता कमी आएको छैन। अहिले हामी निम्तो दिन सक्छौँ अब आउने हप्ताको लागि दर्शक महानुभाव? हजुर, यहाँहरू सबैजनालाई म निम्तो टक्र्याउन चाहन्छु। चुले निम्तो बागमती सफाई महाअभियान हरेक शनिबार बिहान 7 बजे, आउने शनिबार चाहिँ थापाथलीको पुलमुनि, काठमाडौँको थापाथलीको पुलमुनि कालमोचन घाटमा बिहान 7-9 हामी सफाई गर्छौँ। एक वर्ष नागिसकेको छ, 72 हप्ता भनेको त चान्चु नै होइन, धैर्यताको पनि यसमा ठुलो महत्त्व हुन्छ। हजुर हजुर, अब यो महाअभियान यहाँसम्म पुर्याएर एकपटक बागमतीलाई फर्केर हेर्दा र आफूले गरेका क्रियाकलापलाई फर्केर हेर्दा कस्तो लाग्छ? त्यो उपलब्धिलाई कसरी जोख्नुहुन्छ? अब जोख्न त आत्मिक रूपमा भन्नुहुन्छ, भावनात्मक रूपमा भन्नुहुन्छ भने त्यो आह्लादले भरिनु बाहेक हामीसँग केही विकल्पै छैन। तर यो सङ्ख्यात्मक रूपमा हेर्ने हो भने करिब 1500 मेट्रिक टन फोहोर निकाल्यौँ हामीले, करिब 3 लाख व्यक्तिहरूको सहभागिता रह्यो यो अवस्थामा, र करिब करिब 500 भन्दा बढी सङ्घ संस्थाहरू आउनुभयो, जसमध्ये करिब 100 सङ्घ संस्थाले आफ्नो वार्षिकोत्सवै बागमतीमा मनाइसक्नु भएको छ। यो धेरै ठुलो उपलब्धि, र अहिले विश्वभरिको यो जनसमुदायहरू बागमतीको बारेमा कुरा गर्छ, मिडियामा आउँछन्, संसारभरिको प्रेसहरूमा मिडियामा आउँछन्। यति लामो स्वस्फूर्त रूपमा कुनै पनि नगद सहयोग बिना, चन्दा दान दातव्य दातव्य बिना, कोही पनि व्यक्ति पद ग्रहण नगरिकन, कुनै सङ्गठनै बिना, लेटर प्याड बिना, ब्याङ्क एकाउन्ट बिना नै 72 हप्तासम्म निरन्तर चलेको यो अभियान संसारभरि एउटा प्रेरणाको केन्द्रबिन्दु भएको छ। र भारत सरकारले धेरै कुरो सिकेको छ, भारत सरकारका केही साथीहरू पनि आउनुभएको थियो, केही मोडलहरू उहाँले पनि लिएर जानुभएको छ, उहाँहरूबाट हामीले पनि सिक्दैछौँ, हामीबाट उहाँहरूले पनि सिक्दै हुनुहुन्छ, अरू देशहरूमा पनि यस्तै छ। अब ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले हेर्दा बागमती नदी लाई जुन रूपले हामी स्वीकार्छौँ त्यसको विकल्प अन्य नदीहरू सँगसँगै आइहाल्न सक्दैनन्, होइन? अब तर नदी सबै महान हुन् हजुर, एक ढङ्गले सोच्दाखेरि हजुर हजुर। त यस्तो अवस्थामा यहाँहरूले बागमती नदीलाई नै खास रोज्नुको कारण के हो? किन मैले यो कुरा जोडेँ भने अन्य नदीहरू पनि जीर्ण अवस्थामा छन्, अन्य दहहरू, पोखरीहरू जो धार्मिक महत्त्वको लागि आफ्नै ठाउँमा तिनीहरूले आफ्नो स्थान राख्छन्, तथापि यो बागमती नदीलाई रोज्नुको कारण चाहिँ के हो? धेरै धन्यवाद हजुर। पहिलो कुरा त के भने कहीँबाट त प्रारम्भ गर्नुपर्थ्यो,
धेरै छन् हामीले गर्नुपर्ने कामहरू तर कहीँ न कहीँ प्रारम्भ गर्नुपर्छ। दोस्रो र प्रमुख कुरो के हो भने हाम्रा सनातन वाङ्मय हाम्रो सबै साहित्यहरू हामीले हेऱ्यौँ भने गङ्गा नदीको जति महत्त्व छ त्यति नै बागमती नदीको पनि महत्त्व छ। यत्रो विशाल यहाँ चाहिँ बागमती नदीको किनारमा सभ्यता यो जुन हाम्रो सनातन सभ्यता छ यो सनातन सभ्यताको गङ्गा यहाँबाट बगेकी छन् र ठाउँ ठाउँमा ऋषिहरूको यति ठुलो यहाँ लगानी छ यो देवभूमि यो तपोभूमि नेपाल र यसले भनौँ न साहित्यको उसमा पनि सनातन साहित्यमा 50% भन्दा बढी बागमतीको नदीले योगदान गरेको छ। त्यस कारणले बागमतीलाई हामीले छोयौँ बागमतीलाई हामीले अलिकति बिउझाउन सक्यौँ भने यो सभ्यता यो संस्कृति जुन लोपोन्मुख छ मैले सभ्यता संस्कृति बचाऊ भनेर मात्रै हुँदैन यसका धरोहरहरूलाई मैले पहिचान गरेर उजागर गर्नुपर्छ र उजागर गर्ने क्रममा सबैभन्दा पहिले सफाइ गर्नुपर्छ त्यसपछि सभ्यताको कुरो आउँछ स्वच्छताको कुरो आउँछ। त्यस कारणले हामीले बागमती नदीलाई हामीले छानेका हौँ। धेरै ठुलो चुनौती थियो अहिले पनि हाम्रो अगाडि पहाडभन्दा ठुलो चुनौतीहरू छन् तर यी सबै चुनौतीलाई चिर्दै यदि जनसहभागिता भयो र कर्म चाहिँ निष्काम भयो भने हृदयमा जीवनको केन्द्रबिन्दुमा कहीँ पनि लोभ लालच पाप इत्यादि रहेन भने बडो राम्रोसँग चाहिँ अभियान जाँदो रहेछ भन्ने हामीले विगत 72 हप्तादेखि देख्यौँ र अहिले सहभागिता निरन्तर बढेको रहेछ। भनेपछि एउटा ज्वलन्त उदाहरणको रूपमा काठमाडौँको केन्द्रमा रहेको धार्मिक ऐतिहासिक सबै कुराको महत्त्वको केन्द्र भएको हुनाले बागमती नदीलाई हामीले एउटा चुनौतीको हिसाबले पनि हेऱ्यौँ स्पष्ट रूपमा। ठिक छ, अब हरेक सकारात्मक काम र सफलता पछाडि त्यसका नकारात्मक र टिका टिप्पणीहरू पनि उठ्ने गर्छन् जरुर। मलाई लाग्छ यो महाअभियान पछाडि पनि धेरै टिप्पणीहरू उठिरहेका छन्। हजुर हजुर, होइन सकारात्मक कुरा मात्रै छन् भन्न सकिँदैन। म त्यसको खण्डन अथवा त्यसको मण्डन जे भने पनि यहाँको उचित जवाफको अपेक्षा राख्दछु। अब यो महाअभियानभित्र अगाडि बढिरहँदाखेरि केही पक्षहरूले यो अभियानलाई कसरी पनि जोड्न खोजे भने हजुर मान्छेको विचार शुद्धि र विचार सफाइ नगरेसम्म वस्तुगत सफाइ अथवा एउटा त्यो क्षेत्रकै सफाइमा मात्रै अभियान जुटेर यो सफल हुँदैन। एक दिन थाक्ने हो मान्छे भनेको, तर विचारको सफाइ भयो भने सायद यो अभियान नथाक्न सक्छ। अनि तुलनात्मक रूपमा विचारको विचार मान्छेको चेतनाको सफाइमा चाहिँ अलिकति यो अभियानले महत्त्व दिन सकेन कि भन्ने टिप्पणी पनि उठ्छ कि यो सही हो या अलिकति हामी त्यतापट्टि चुकेकै छौँ कि के छ? हजुर, यो कस्तो लाग्यो भने नि मन्दिरमा गएर पूजा गर्नुभन्दा पहिले हजुर प्रार्थना गर्नु ध्यान गर्नुभन्दा पहिले हामी स्नान गर्छौँ। स्नान गर्नु त स्थूल हो कि होइन? अनि कोठा हामी सफा गर्छौँ, त्यो भाँडा इत्यादि हामी माझ्छौँ, त्यो जति पनि सामानहरू प्रयोग हुन्छन् त्यसको सफाइमा हामी जोड दिन्छौँ, त्यसपछि बल्ल पूजा गर्न लायक हुन्छ। भौतिक सफाइबाटै मानसिक सफाइ सुरु हुँदो रहेछ। मानसिक सफाइ हो जसले भन्नुभएको छ उहाँहरूको तर्क सही हो, तर मात्र यति के हो भने देखिने कुरो सफा गर्न सजिलो हुन्छ, नदेखिने कुरो सफा गर्न धेरै गाह्रो हुन्छ। र देखिने कुरा सफाबाट हामी प्रारम्भ गऱ्यौँ भने बिस्तारै बिस्तारै नदेखिने कुरासम्म त्यो पुग्दो रहेछ कि। त्यस कारणले मनको जुन सफाइ छ त्यो बाहिर स्थूल वस्तुहरूमा जहाँ जहाँ फोहोर छ त्यसको सफाइबाट नै सुरु हुन्छ भनेर हामीले गरेका हो, जानेरै यो गरेको र यो मलाई लाग्छ हामीले जुन खाले प्रकारले यसलाई अगाडि बढायौँ त्यही तरिकाले अहिले पनि गइरहेको छ। भन्नाले मैले चाहिँ यो प्रसङ्ग किन जोडेँ भने बागमती सफाइ हुँदै जान्छ अनि एउटा हामीभित्र रिक्स पनि के छ भने फेरि फोहोर नहोला भन्न सकिँदैन। त्यसर्थ विचारको सफाइ भइदियो भने त्यो चेतनाको चाहिँ सफाइ भइदियो भने सायद त्यो महाअभियान सधैँका लागि एउटा महाअभियान बन्ला भन्ने सन्दर्भबाट यो कुरा यहाँसम्मबाट मैले लिन खोजेको हो। लगभग जवाफ पुग्यो होला जस्तो लागेको छ। अरू विषयमा लागौँ। हजुर, यहाँलाई कस्तो लाग्छ 72 हप्तासम्म पुग्यो यो कहिलेसम्म जाला? हाम्रो प्राथमिक प्रतिबद्धता 100 हप्ताको हो। हाम्रो अहिले जसले अभियान सञ्चालन गरिरहेका छौँ त यो अभियान निरन्तर चल्नुपर्छ। 100 हप्ता पुग्दा नपुग्दा हामी एउटा अलिकति नीति नियमको अलिकति सरकारी तहमै सरकारी जति पनि संस्था निकायहरू छन् र सामुदायिक तहमा अलिकति जागृतिको पाठहरूलाई अगाडि लिएर आएर र एउटा योजना तर्जुमा गरेर हामी हस्तान्तरण गर्ने अभियान हामीले प्रारम्भ गरिसक्यौँ। किनभने हामीले गर्नुपर्ने काम धेरै छ, यहाँले पनि भनिसक्नुभयो मनको सफाइ पनि हामीले गर्नु छ। त्यस कारणले धेरै भएको छ तर धेरै हुन बाँकी छ र अरूको पिँढी अगाडिको पिँढीहरूले गर्छन् नि। यो त एउटा सुन्दर स्वच्छ कामको प्रारम्भ भयो। मनको सफाइ त मिडियाले बढी गर्न सक्छ, शिक्षकहरूले बढी गर्न सक्नुहुन्छ। अब हामीले जति जिम्मा लियौँ त्यसलाई हामी एउटा बिन्दुमा पुऱ्याएर छोड्छौँ र पुरा देशले
यसलाई अगाडि बढाउनु पर्छ, जिम्मा लिएर अगाडि बढाउनु पर्छ। अब हरेक अभियान सँगसँगै त्यसको पछिल्लो पिँढीको एउटा ब्याकअप नराख्ने हो भने त फेरि त्यस पछाडि एउटा शून्य अवस्था सिर्जना होला। त्यो ब्याकअपको तयारी के छ? अब 100 हप्ता त पुग्न लाग्छ। हो हो, यसलाई यस्तो छ, पहिलो कुरो त संस्थागत गर्नु जरुरी छ उपलब्धिलाई। हजुर, संस्थागत गर्नु जरुरी छ, र जो त्यहीं बस्ने स्थानीय भाषीहरू हुनुहुन्छ, त्यहाँका क्लबहरू छन्, विभिन्न प्रकारका वडाका समितिहरू छन्, उहाँहरूलाई हस्तान्तरण गरेर, हस्तान्तरण भन्ने शब्द पनि गलत हो, उहाँले गरि नै राख्नु भएको छ, उहाँहरूको सहभागिता अहिले पनि छ, उहाँहरूलाई अझ बढी सक्रिय बनाएर, उहाँहरूलाई जिम्मेवारीको बोध गराएर, त्यसलाई पुरै ल यहाँसम्म सफा भयो, तपाईँले अगाडि जिम्मा लिनुहोस् है, तपाईँहरूको अगुवाईमा यसलाई अगाडि बढाउनुहोस् भनेर जिम्मा दिएपछि पनि हामी निरन्तर अगाडि प्रत्यक्ष देखेर सफाई गर्ने काममा सक्रिय नभए पनि यो संयन्त्रलाई सञ्चालन गर्ने र यसलाई ऊर्जा प्रदान गर्ने, दिशा प्रदान गर्ने र अरू पनि सफाइका कार्यक्रमहरू लिएर जाने काम हामी निरन्तर गरिराख्छौँ। यो त जीवनभर चल्ने पाठ हो, यो कहिले बन्द हुँदैन। अब यो यस्तो उच्च स्तरको छलफल चलिरहँदाखेरि कहिले कहिले मैले सामान्य तरिकाका प्रश्नहरू पनि सोध्नु जरुरी ठान्छु, होइन? हजुर, जरुरी छ यहाँलाई। जस्तो अब यो महाअभियानलाई जोडेर जुन बागमतीको पानी खान योग्य भइसक्यो, नुहाउन योग्य भइसक्यो भन्ने जुन प्रचारको सन्दर्भलाई जोडेर, होइन त्यहाँ त कृत्रिम पानी लगाएर नुहाएर र खाएर देखाइयो भन्ने खालका चर्चा पनि चले, होइन? अब हामीले त्यसलाई कसरी बुझ्ने? अब त्यसलाई बुझ्नु पर्दैन। जो पनि मित्रहरू त्यहाँ हुनुहुन्छ, जस्तो वैशाख 1 गते हामी गुहेश्वरी मन्दिर परिसरमा स्नान गऱ्यौँ, हामी मात्रै होइन, करिब 350 मित्रहरूले स्नान गर्नुभयो। जो पनि त्यहाँ हुनुहुन्थ्यो, बाहिरबाट पानी ल्यायौँ कि त्यहीँको पानी हो कि त्यहीँ देखिन्छ। अर्को कुरा, बाहिरबाट लिएर आएर गर्नुपर्ने हामीलाई जरुरी मैले देख्दिनँ। किन देख्दिनँ भने नि, हामी यही देशका वासी हौँ, नहुने कुरा भनेर हामीलाई कुनै त्यहाँबाट मिडियामा धेरै ठुलो हामीलाई हो हल्ला गर्नु पनि छैन, जे सत्य छ त्यो त्यही छ। त्यस कारणले बरु अरू कसैले गरे गरेनन् भनेर हेर्नुभन्दा मैले पनि कसरी गर्न सक्छु, मेरो नदी कसरी सफा गर्न सक्छु, मेरो टोल कसरी सफा गर्न सक्छु, यो ऊर्जालाई, यो समयलाई त्यतातिर लगाऊ न, एउटा सकारात्मक काम भइरहेछ भने आफ्नो ठाउँमा पनि केही गरौँ न। कुरा काट्न त हामी सबैलाई आउँछ, होइन? तर त्यो समयलाई हामीले सदुपयोग गरेर भविष्य निर्माण गर्ने काम गरौँ न, अनि पो हाम्रो बुद्धिमत्ता देखिन्छ त। पक्कै पनि, अब हुन त कसरी सुन्दर फुल छ भनेर एउटा फुल देखाइदियो भने सुन्दर फुल त छ तर हरियो पनि अलिकति थेग्लो छ भन्ने मान्छेको त्यो कुरालाई त रोक्न सकिँदैन, होइन? तथापि मैले यो मान्छेको सोचलाई यहाँले कसरी जवाफ दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको हुँ, केही स्पष्ट भयो होला जस्तो लाग्छ। नभए अरू सोध्न सक्नुहुन्छ मलाई। अब जस्तो मैले अब महाअभियानलाई नै बढी जोड दिन्छु, बागमती एउटा उदाहरण बनाएर यहाँहरूले प्रस्तुत गर्नुभयो, होइन? जसका कारणबाट अरू धेरै कुरा सिक्नुपर्छ, काठमाडौँ त केन्द्रबिन्दु हो नि, सबैका आँखा पर्छ। यसबाट सिक्न सकिने पाठहरू के हुन सक्लान्? जस्तो अरूले आफ्नै ढङ्गले विश्लेषण गरिरहनु भएको होला, आम दर्शकले, सहभागीहरूले, तर यहाँको दृष्टिकोणमा चाहिँ यसको सबैभन्दा ठुलो शिरोमणिजी मैले देखेको सिक्नुपर्ने पाठ चाहिँ नि, जनसहभागिता भयो भने जे पनि हुने रहेछ, पहिलो मैले देखेको। दोस्रो, यहाँले मलाई सोध्नुभयो भने म के भन्न चाहन्छु भने, निष्काम कर्म भयो, निस्वार्थ कर्म भयो भने नि त्यसको वरिपरि हजारौँ मान्छेहरू आकर्षित हुने रहेछन् र असम्भव कामलाई पनि गर्न सकिने रहेछ। तेस्रो मैले देखेको, सबैलाई समेट्न सक्ने हो, समावेशी बनाउन सक्ने हो भने जतिसुकै ठुलो काम पनि गर्न सकिँदैछ। बागमती सफाइ हुन यति हुनसक्छ भनेर कसले सोचेको थियो? पुरा सफाइ भइसकेको छैन, त्यो हामी दाइ पनि गर्दैनौँ, गर्नु पनि जरुरी छैन। यहाँले अहिले टिभी ल्याएर देखे, त्यहाँ खिच्नु पनि देखिहाल्नुहुन्छ, फोहोर छ कि सफा छ आफै देखिन्छ। तर सबैलाई हामीले समावेश गर्न सक्यौँ भने सुन्दर कामहरू यहाँबाट सिर्जना हुने रहेछ। चौथो कुरो मैले के देखेँ भने, बागमती त एउटा प्रतीक मात्रै हो, यहाँले भन्नुभयो प्रारम्भ बिन्दु हो, यो श्री गणेशाय नमः हो। अहिले मनहरा भन्नुहोस्, विष्णुमती भन्नुहोस्, धोबी खोला भन्नुहोस्, टुकुजा भन्नुहोस्, कर्मनासा भन्नुहोस्, कुर्कु भन्नुहोस्, नारायणी नदी भन्नुहोस्, नेपालगञ्जतिर भन्नुहोस्, बुटोल भैरवमा भन्नुहोस्, धरानतिर भन्नुहोस्, जहीँ तहीँ नदी नालाहरू सफा गर्नुपर्छ भनेर स्वस्फूर्त एउटा जोस जाँगर आएको छ। अहिले यो पोखराको फेवाताल पनि सफा गर्नुपर्छ र बागमती सफाइको मोडल हामीले प्रयोग गरौँ न भन्ने खाले साथीहरूले पनि हामीलाई सम्पर्क राख्नु भएको छ र जहाँ पनि हुनसक्छ अब हामी यसलाई देशभरि कसरी फैलाउन सक्छौँ त्यो कुरा हामीले हेरिरहेछौँ। के यसबाट सिक्नुपर्ने पाठ त कति हो कति छ, यो सिक्नुपर्ने कुरा कहिले बन्द नहुने रहेछ। अब अहिले हामीले यति छलफल गरिरहँदा काठमाडौँका कतिपय कुनामा फोहोर दुर्गन्धित भएर थुप्रिराखेको पनि छ, होइन? त्यही भर्खरै हेरेर आएर टिभी हेर्दै पनि हुनुहुन्छ होला कतिपय। अब यस्तो अवस्थामा हाम्रो जहिले पनि एउटा थेगो के बसिसकेको छ भने, सरकारले दिएन,
फलाना निकायबाट केही पनि पहल भएको छैन अथवा भन्नु न प्रत्यक्ष रूपमा भन्नुपर्दा महानगरपालिका या नगरपालिकाले पहल गर्दिएन लगायतका तथापि धेरै कुराहरू टिप्पणीको रूपमा आउँछन्। यसलाई जोडेर भन्नुपर्दा के साँच्चै काठमाडौँवासी अथवा काठमाडौँभित्रैका व्यक्तिहरूको अभियान चल्यो भने यो काठमाडौँ नगर यसै गरी सफा हुन सक्छ, देख्नुहुन्छ त्यो सम्भावना? बडो मिठो प्रश्न यहाँले गर्नुभयो। जीवन विज्ञान केन्द्रमा र समग्र अध्यात्ममा जोड हामीले केमा दिन्छौँ भने नि, कर्ममा मेरो अधिकार छ, फलमा मेरो अधिकार छैन, जुन भन्छौँ नि भगवान् कृष्णको गीतालाई साधार लिएर यो कुरा गरिन्छ। यसको अर्थ के हो भने नि, मैले के गर्छु त्यो महत्त्वपूर्ण छ क्या, अरूले के गर्छ त्यो पनि महत्त्वपूर्ण छ, तर अरूले के गर्छ त्यो कम महत्त्वपूर्ण छ। हामीले हाम्रो आदतलाई, हाम्रो बानीलाई सुधारेर मैले चाहिँ के गर्न सक्छु त, यत्रो हजारौँ कुरा छ। साथीहरूले भावनात्मक सफाइ हुनुपर्छ, मानसिक सफाइ हुनुपर्छ, फोहोर फाल्न दिनु हुँदैन, ढल बन्द गर्न लाउनुपर्छ, अनेक थरी कुराहरू भन्नुहुन्छ। तर हामीले त कमसेकम फोहोर टिप्न त सक्यौँ, 1500 टन प्लास्टिक, त्यसपछि कागजको टुक्रा, त्यसपछि चाहिँ धातुजन्य पदार्थहरू, सिसाहरू हामीले टिप्न त सक्यौँ। यो 50 वर्षदेखि जमेर रहेको फोहोर र त्यसमध्ये करिब करिब 100-200 टन त पशुपति आर्यघाटमा त्यो जुन लास हामी पोल्छौँ त्यहाँबाट फालेका लुगाहरू, त्यहाँबाट फालेका अवशेषहरू नै छन्। त यसलाई हामीले राम्रोसँग सबै कुरालाई हेर्ने हो भने, अब हामीले नेपालीहरूले मैले के गर्ने त, समस्या हजारौँ छन्, समस्या छन् यसकारणले म छु, म के त, म समस्याको अङ्ग बन्ने कि समाधानको अङ्ग बन्ने, म प्रब्लमको भाग बन्ने कि पार्ट बन्ने कि म सल्युसनको पार्ट बन्ने हो त। समस्याको अङ्ग बन्ने व्यक्ति जीवनमा डुब्ने मर्ने बाहेक केही पनि गर्दैन, उसको लागि त सिधा बाटो नर्कको हो। तर समाधानको अङ्ग म बन्न चाहन्छु भने अरूको कुरो कोट्याउने, अरूलाई आलोचना गर्ने नगरेर मैले यो समयलाई सदुपयोग गरेर केही त गरौँ। यति गर्न सक्यौँ हामीले भने यो देशले जुन पाठ सिकेको छ बागमती सफाई महाअभियानको माध्यमबाट, यो हामीले जहीँ तहीँ लिएर जान सक्छौँ। हाम्रो घरै फोहोर छ, स्कुलहरू कति फोहोर छन् हेर्नुहोस्, हाम्रो हाम्रा बाटाहरू कति फोहोर छन्, नदीनाला त भइ नै हाले, पार्टी पौवा कति फोहोर छन् हेर्नुहोस् त, हाम्रा सरकारी कार्यालय कति फोहोर छन्, निजी कार्यालयसम्म कति फोहोर छन्। त्यहाँ त बागमती सफाई अभियन्ता गरेर गर्नु पर्दैन नि, आफै गरे हुन्छ नि। हामीले गऱ्यौँ भने बडो सजिलोसँग हुँदो रहेछ। त्यही भएर बागमती सफाइमा हामी एउटा नारा प्रयोग गर्छौँ, त्यो के हो भने, फोहोर गरे फोहोर हुन्छ, सफा गरे सफा हुन्छ। अहिले पनि हामीले फोहोर गर्न चाह्यौँ भने काफी कुरा भेट्छौँ के, तर सफा गर्न चाह्यौँ भने त्यो फोहोर गर्ने बेलासम्ममा सफाइ धेरै भइसक्दो रहेछ। बडो रोचक लागिरहेछ, हामी कुराकानीको क्रममै छौँ। म यति बेर अर्को एउटा बिन्दुमा फेरि प्रवेश गर्न मन लागिरहेछ भाइ है। हजुर, अब अहिले हजुरले चाहिँ दुई खालको सफाइलाई जोड दिइरहनु भएको मैले देखिरहेको छु, जस्तो कि एउटा भौतिक सफाई महाअभियानमा जुटिरहनु भएको छ, अर्को मान्छेको मानसिक सफाई जुन जीवन विज्ञानको एउटा केन्द्रमा अध्यक्ष जस्तो भूमिका निर्वाह गरेर आफै एउटा मोटिभेटरको रूपमा होइन त्यहाँ प्रस्तुत भइरहनु भएको छ। अब यो अन्तिममा अहिले कुरा सबै कुराबाट टुङ्गिएर कहाँ आयो निचोड भन्दाखेरि, आन्तरिक रूपमा मान्छेको सफाई नभएसम्म त यस्ता सफाइको अभियान जति चलाएर पनि नहुने रहेछ। आखिरमा अहिले संविधान नबन्नु पनि त सायद भित्री सोचकै सफाई नभएकै होला। त्यसो भए अहिले हामीलाई एक दुईवटा केही यहाँको अध्ययन र अनुसन्धानबाट प्राप्त गरेका केही निखारको आधारबाट एक दुईवटा विषयवस्तु उठाइदिनुहोस् न, मान्छेको मानसिक सफाई कसरी गर्ने नेपाली सन्दर्भमा। पहिलो कुरा त ए बडो यहाँले यति गरिमावान प्रश्न उठाउनु भयो, प्रश्न नभएर मुद्दा भनौँ न। आजको दिनमा हामीले देखेको नि, जुन समाज पछौटेपनको शिकार भएको छ त्यो समाज हिजोमा जिउँछ, हिजोमा के विगतमा जिउँछ। हामी विगतमा जिउने भएका छौँ, हिजोको कुरा गर्ने, अस्तिको कुरा गर्ने। इतिहास एकपटक हेरेर इतिहासबाट पाठ सिक्नु राम्रो छ, तर त्यसलाई बार बार कोट्याइराख्यो भने जीवनमा हामी कहीँ पनि पुग्दैनौँ। अनि हाम्रो नेताहरू समेत चाहिँ के भने, यो कतै हामी यो प्रतिगमनमा जान्छौँ कि भन्ने खाले डरले पीडित हुनुहुन्छ। र पुरा समाज हिजोको कुरा गर्छ, हिजोको कुरा गर्ने समाज वृद्ध समाज हो, किनभने एउटा चाहिँ वृद्ध व्यक्तिसँग हिजो बाहेक केही पनि हुँदैन कि मैले यस्तो गर्थेँ उस्तो गर्थेँ त्यो मात्रै कुरा गर्छ। युवा समाज हामी बन्नु छ। हाम्रो देशमा हेर्नुहोस् त 50%भन्दा बढी युवाहरू छन्, 67-70%भन्दा बढी छन्, उमेरको हिसाबले अलग अलग विभाजन गरिन्छ। त भोलिको हामी कुरा गऱ्यौँ भने नि तुरुन्तै आज के गर्न सकिन्छ भन्ने जन्मिन्छ। हिजोलाई हिजोको कुरा गरेर केही पनि आउँदैन। त्यसकारणले हामी भोलिको कुरा गरौँ, 10 वर्ष भविष्यको कुरा गरौँ, 15 वर्षको कुरा गरौँ, 20 वर्षको कुरा गरौँ, त्यहाँबाट जुन नयाँ जोस जाँगर हाम्रो जीवनमा आउँछ नि, त्यो जोस जाँगर प्रयोग गरेर हामी कर्म गरौँ। म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई।
जस्तो म शिक्षक हुँ, म विभिन्न स्कुल कलेजहरूमा म जान्छु, थुप्रो ठाउँमा हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ जीवन विज्ञानको एफएक्स कलेजको, म आजको युवाहरूसँग अन्तर्क्रिया गर्दाखेरि म बडो आश्चर्यचकित हुन्छु। ती युवाहरू नि यसो अनुहार हेर्दाखेरि अनुहारमा कान्ति छैन क्या, टाउको उठाउन सक्दैन क्या, कतै भित्र दबेको छ कि, केले दबेको छ भने नि हामी भविष्यलाई हेर्न सक्ने फरवार्ड लुकिङ नै भएन। हामीलाई हाम्रै पुराना भावनाहरूले, भावनाको अवशेषले, साना साना गल्तीहरूले, तपाईँले मलाई के भन्नुभयो, उसले मलाई के भन्यो, उसले के खायो, उसले के लायो, भोजन, पहिरन, मनोरञ्जन, तिनवटा कुरामा हाम्रो समाज अल्झेको अल्झेको छ। फेरि भन्छु म, भोजन, पहिरन, मनोरञ्जन, समाजको जबसम्म चेतना यो तिनवटा कुरामा गएर बस्छ नि युवाहरूको, तबसम्म केही पनि विकास हुँदैन। हामीले यो तिनवटा कुराबाट चेतनालाई बाहिर निकालेर भविष्यको बारेमा कुरा गर्न थाल्नुपर्छ। र घन्टा डेढ घन्टाको छोटो कार्यक्रम हामीले सञ्चालन गरिसकेपछि बच्चा बच्ची यसरी उठ्छ, छाती ठाडो बनाउँछ, शिर ठाडो बनाउँछ, अब हेर्नुहोस् यसरी लुकेर बसेको मान्छे यस्तो बन्छ, पुरा देशको ढाड सोझ्याउनु छ। हेर्नुहोस् हामीले यो देशको ढाड नसोझेको भएर त हामी केही पनि गर्न नसक्ने भइरहेछौँ। जहाँ पनि छ नकारात्मक कुरा मात्रै आउँछ, ठिक छ हामीसँग समस्या छन्, तर समस्या भएको कारणले म जिउँदैछु, मेरो चाहिँ भाग्य त, मैले गर्न सक्ने योगदान के हो, अनुदान के हो, म के गर्न सक्छु, मेरो परिवारमा कोही व्यक्ति कुलतमा फँसेको होला, मेरो परिवार विपन्न होला, ठिक छ त मैले के गर्न सक्छु मेरो परिवारमा, मेरो समाजमा के गर्न सक्छु, म मेरो संस्था, म जुन संस्थामा काम गर्न सक्छु त्यो संस्था घाटामा गइरहेको होला, त्यो संस्थामा आफ्नै प्रकारका समस्या होला, तर म जिउँदो मान्छे पनि त छु नि त्यहाँ, मेरो चाहिँ भूमिका के त, मेरो राष्ट्रमा के त, मैले के गरेँ मेरो राष्ट्रलाई, यसरी हामीले जाग्नुपर्ने जरुरी आएको छ कि, यो आजको युगको आवश्यकता हो। र म चाहिँ यो युगमा जन्मिए म आफूलाई धन्य ठान्छु, किनभने समस्या नभएको भए म के गर्थेँ होला त, समाधान बनेर आउन पनि अलिकति मेरो वरिपरि समस्या त हुनु पऱ्यो नि, यो जुन समस्या छन् यो समस्याको बिचमा म समाधान बनेर आउन सक्छु, र म जस्तै हजारौँ लाखौँ साथीहरू समाधान बनेर आउन सक्नुहुन्छ। यसको लागि हामी आह्वान पनि गरौँ यो सुन्दर मिडिया भक्ति दर्शनबाट, आध्यात्मिक मिडियाबाट, यहाँले जुन सुन्दर कर्म गरिराख्नु भएको छ, देशलाई जगाउने जुन कर्म गरिराख्नु भएको छ, अध्यात्मको अग्नि भनेको अन्तिम अग्नि हो, व्यक्तिको यसलाई हामी लाज रिजोर्ट भन्छौँ के, सबै ठाउँबाट थाक्यो भने अध्यात्ममा आएर व्यक्ति टुङ्गिन्छ। अब हामी अहिलेलाई यो कुराकानीको क्रम एकैछिन विश्राम, हामी अहिले निरन्तर यो प्रक्रियामै छौँ कुराकानीको प्रक्रियामा, फेरि नयाँ नयाँ विचारहरू आउलान्, मलाई बिचमा रोक्न मन लाग्दैन, तथापि यो पूर्ण विराम आएको बेलामा म एकैछिन यहाँलाई विश्रामको लागि आग्रह गर्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुरा गरिरहेका छौँ बागमती सफाइ अभियानबाट सुरु भएको विचार, अहिले मान्छेको मानसिक सफाई कसरी गर्ने भन्नेसम्म पुगेका छौँ। र हामीसँग यति बेला आफ्नो कुराकानीलाई अगाडि सार्ने क्रममा हुनुहुन्छ एलपी भानु शर्मा, उहाँ प्राचार्य एपेक्स कलेज, त्यसै गरी जीवन विज्ञान केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, र बागमती सफाई महाअभियानमा निरन्तर जुटिरहनु भएको छ। मान्छेको आन्तरिक सफाईको विषयवस्तुलाई लिएर हामी व्यापारिक विश्राम पछाडि आउनेछौँ। टेलिभिजन छोडेर कतै नजानुहोला। छोटो सन्देशमूलक विज्ञापन पछाडि फेरि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमा छौँ। हामीसँग हुनुहुन्छ महत्त्वपूर्ण चर्चाका लागि एलपी भानु शर्मा। भर्खरै उहाँले बागमती सफाई अभियानका लागि बोलेका केही वचनहरू पनि हामीले स्क्रिनमा देखाइसक्यौँ। उहाँ बागमती सफाई महाअभियानमा पनि निरन्तर 72 हप्तासम्म जुटिरहनु भएको छ। उहाँ एपेक्स कलेजका प्राध्यापक हुनुहुन्छ, सँगसँगै जीवन विज्ञान केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। म अघिको विषयवस्तुलाई फेरि जोडेर कुराकानी अगाडि बढाउँछु। मलाई एउटा सन्दर्भ जोड्न मन लाग्यो, यो स्वामी सच्चिदानन्द विशुद्ध देवले एउटा पुस्तकमा लेख्नुभएको एउटा कुरा, यो सन्दर्भ जोड्नलाई सजिलो हुन्छ जस्तो लाग्यो। जस्तो मस्तिष्कमा समझदारी होइन, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी मानिसको लागि अत्यन्त आवश्यक कुरा हो भनेर उहाँले एउटा पुस्तकमा लेख्नुभएको मैले पढेको थिएँ। अघिको कुराको सन्दर्भमा पनि यही कुराको अभावको कारणले जहाँसम्म लाग्छ हामी बिचमा संस्कार, संस्कृति, विचार बिस्तारै टुक्रिँदै गएको, मान्छे विक्षिप्त हुँदै गएको,
यो कुरामा जोडेर अघिको कुरालाई उठाउँदाखेरि म जोड्न चाहन्छु फेरि यहाँकै अभियानमा ल्याएर यो प्रश्न र सन्दर्भ. अब यहाँहरू यो जीवन विज्ञानको अभियानमा जोडिरहनु भएको छ, यी सबै सन्दर्भलाई जोडेर भनिदिनुहोस् न, जीवन र विज्ञानको तादात्म्यता कहाँनिर छ? अब जीवन जुन छ नि, हामीभित्र जुन जीवन्तता छ, हामीभित्र जुन चेतनाको स्रोत छ, मेरो आँखा जुनको कारणले चल्छन्, मुख चल्छ, कान चल्छ, मेरो नस नाडीहरू चल्छन्, यो मेरो आन्तरिक जुन परम चेतना छ यो जीवन हो. जन्मदेखि मृत्युसम्मको छेड मात्रै जीवन होइन, मेरो जीवन्तता, मेरो जुन जिउँदोपन छ यो जीवन हो. यो मेरो भित्रको जिउँदोपनलाई, यो मेरो भित्रको जीवनलाई वैज्ञानिक तरिकाले कसरी व्यवस्थित गर्ने र मेरो जीवनमा मैले जति पनि सम्भावनाहरू छन् यी सम्भावनाहरूको शिखर कसरी चुम्ने, यसको अध्ययन अनुसन्धान र यससँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने केन्द्रको नाम हो जीवन विज्ञान केन्द्र. यो एउटा अत्याधुनिक आध्यात्मिक केन्द्र हो र हामीले जोड केमा दिन्छौँ भने जीवन विज्ञान केन्द्रले प्रत्येक व्यक्तिको एउटा सम्भावना हुन्छ, पोटेन्सियल हुन्छ व्यक्तिमा. व्यक्ति केही बन्नको लागि जन्मिएको छ, व्यक्तिको भविष्य छ के, ऊ केहीको बिउ हो, त बिउमै नमरोस्. कतिको बिउमै मर्छ, कतिको माटोमा चाहिँ हालेपछि मर्छ जीवन, कतिको टुसा पलाएपछि मर्छ, वृक्ष बन्न सक्दैन कि झ्याङ्गिन सक्दैन. यो जुन आन्तरिक जीवन छ यसलाई हामीले सक्रिय बनायौँ ध्यानको माध्यमबाट, भक्तिको माध्यमबाट, प्रेमको माध्यमबाट भने, अध्यात्मको आगोले यसलाई हामीले सक्रिय बनायौँ भने यो जीवन झ्याङ्गिन्छ के. जीवन झ्याङ्गिएपछि जुन सच्चिदानन्द विशुद्ध देव जसप्रति मेरो असाध्यै बढी श्रद्धा छ, लगायत जति पनि पृथ्वीमा आजसम्म गुरुहरू हुनुभयो, सिद्ध पुरुषहरू हुनुभयो, महापुरुषहरू हुनुभयो, सबैको कुरा यहाँ आउँछ के. एउटा ध्यान शब्दमा सबै कुरा अटाउँछ. ध्यान मात्रै हामीले नेपालीलाई सिकाउन सक्यौँ, मनुष्यलाई सिकाउन सक्यौँ भने मनुष्य फेरि एक हुन्छ भित्रबाट नि. एक हुने बित्तिकै के हुन्छ भने उसभित्र सद्गुणहरू सबै आउँछन्. ऊ आत्मविश्वासी हुन्छ, उत्साही हुन्छ, ऊ असाध्यै नैतिकवान हुन्छ, चरित्रवान हुन्छ, इमान्दार हुन्छ, प्रेमल हुन्छ, करुणावान हुन्छ. र यसको साइड इफेक्ट चाहिँ के छ भने उसभित्र नकारात्मक गुणहरू छिर्नै सक्दैन. जो व्यक्ति ध्यान गर्छ त्यो व्यक्ति भ्रष्ट हुन सक्दैन, बेमान हुन सक्दैन, आलस्य उसको जीवनमा कहिले पनि आउँदैन, आत्मविश्वासको अभाव कहिल्यै पनि आउँदैन, उत्साह उमङ्गको अभाव, ऊर्जाको अभाव उसले कहिल्यै अनुभव गर्दैन. ऊ दिनको 24 घन्टा उति नै ऊर्जावान अनुभव गर्छ जो व्यक्तिले ध्यान गर्छ. त्यसकारणले जीवन विज्ञानको केन्द्रमा हामीले ध्यान ल्याएर राखेर यो ध्यान र अध्यात्मको माध्यमबाट पुरै नेपाली जनमानसलाई कसरी सिञ्चित गर्न सक्छौँ र नयाँ प्राणको विकास जुन हाम्रो ऋषिहरूले दिनुभएको थियो यो सनातनको धरोहर हो. यो यसलाई म ऋषि प्रसाद भन्छु कि यो ऋषि प्रसाद कसरी बाँड्ने हामी यही काम गरिरहेछौँ जीवन विज्ञानको माध्यमबाट. भनेपछि मान्छेको जीवनको एउटा अचूक विज्ञान भन्नु नै ध्यानमा केन्द्रित भएर उसले आफूलाई चिन्नु हो. हजुर हो, ध्यानमा केन्द्रित भएर भन्नाले ध्यान के हो त भन्दा मभित्र रहेको चेतना, मभित्र रहेको सम्भावनासम्म पुग्ने एउटा विज्ञान हो. त्यहाँ पुगेपछि म जुन फैलिन्छु, भित्रबाट म फैलिएँ भने त्यसलाई अध्यात्म भनिन्छ. ध्यानले व्यक्तिलाई आध्यात्मिक बनाउँछ, ध्यानले व्यक्तिलाई धार्मिक बनाउँछ, ध्यानले व्यक्तिलाई सबैसँग प्रेम गर्न सक्ने बनाउँछ, ध्यानले व्यक्तिलाई महाकर्मठ बनाउँछ, अब कर्मयोगी बनाउँछ. कर्म गर्ने ऊर्जा त ऊभित्र पुरै छ तर सँगसँगै लोभ लालच छैन. उसको आवश्यकताहरू कमभन्दा कम हुन्छ किनभने ऊ संयममा आयो, उसको भोजन असाध्य संयमित हुन्छ, उसको आहार विहार संयमित हुन्छ, उसको उठ बस जीवनशैली पुरै संयमित हुन्छ, उसँग ऊर्जाको अतिरेक हुन्छ, जतिसुकै ठुलो काम पनि उसले गर्न सक्छ. त्यही भएर बागमती सफाई अभियान हामी बार बार भन्छौँ कि यो अध्यात्मको एउटा अभियान हो. यो ऊ गर्न त सबै कुरो सक्छ, सबै कुरा गर्न सक्छ र उसँग नकारात्मक जुन चाहिँ दुर्गुणहरू हुन्छन् नि व्यक्तिभित्रका, ती कुराहरूको अभाव हुन्छ. त्यस कारणले एउटा जीवन्त ज्वलन्त व्यक्ति बन्छ, समाज बन्छ र एउटा नयाँ राष्ट्र जन्मिन्छ भन्ने ऋषिहरूको जुन प्रारूप हो, जुन हजारौँ वर्षसम्म यो चल्यो, त्यही विज्ञानलाई हामीले फेरि अवतरित गराउन खोजेको जीवन जीवन विज्ञान. यही जवाफ सँगसँगै अर्को प्रसङ्ग जोड्न चाहन्छु. जस्तो अब
जीवन जिउने कला जबसम्म मान्छेले सिक्न सक्दैन तब उसले आफ्नो प्रभाव देखाउन पनि सक्दैन जहाँसम्म लाग्छ हजुर होइन अब तपाईँको अनुभवमा चाहिँ जीवन जिउने कला चाहिँ खास के हो जस्तो लाग्छ जुन कलाको अभावमा नै अघि युवाहरू जिग्रिङ पसेर बढेर बसेका युवाहरू कहिलेकाहीँ मोटिभेसन पाएपछि जुरुक्क उठ्छन् त्यो कला पत्ता लाएरै होला जस्तो त्यस्ता के कला हुनसक्छन् जस्तो हुनसक्ला अब साधुले वैराग्यलाई एउटा कला ठान्ला अर्कोले अर्कोलाई कला ठान्ला होइन तर एउटा साँच्चै आम मान्छेले चाहिँ आफ्नो जीवनलाई कलात्मक रूपमा जिउनको लागि कस्ता कस्ता कुरालाई अप्नाउनु पर्छ व्यक्ति जुन छ नि तपाईँले मलाई देख्नु भएको छ हजुर यो त मेरो शरीर हो म खोइ त भानु शर्मा खोइ म कहीँ भित्र छु के म कहीँ केन्द्रबिन्दुमा छु कि म कहीँ मेरो केन्द्रमा छु कि ध्यानको माध्यमबाट मैले मेरो केन्द्रलाई स्पर्श गरेँ भने त्यो एउटा केन्द्रमा प्रेम पनि छ त्यहाँ ज्ञान पनि छ त्यहाँ सेवा पनि छ त्यहाँ करुणा पनि छ र त्यहाँ सम्पन्नता सृजना गर्ने महासम्भावना पनि छ म मेरो केन्द्रबिन्दुमा पसेँ भने यति धेरै आत्मविश्वास ममा पलाउँछ कि म धानिन सक्ने हुन्छु अङ्ग्रेजीमा एउटा शब्द छ अनस्टपेबल म धानिन सक्ने हुन्छु र यो आफूमा फर्किनु नै केन्द्रबिन्दु हो यहाँले अघि सोध्नु भएको थियो नि के छ त भन्दा आफूमा फर्किनु हो सुकरात भन्नुहुन्छ नि नो दाई सेल्फ आफूलाई चिन आफूमा फर्किनु आफूलाई चिन्नु भनेको म सच्चिदानन्द परमात्मा हुँ भनेर चिन्नु मात्रै होइन मेरो भित्र के सम्भावना रहेछ त मैले चिनेपछि आफूलाई चिनेपछि नै अरूसँग सम्बन्ध बनाउन सक्छु यो चिनाउने काम हामी जीवन विज्ञानको माध्यमबाट गर्छौँ हामी सयौँ ध्यानका विधिहरू प्रयोग गर्छौँ र यो चिन्नको लागि ऋषिहरूले आजसम्म जति पनि विज्ञान खोजे यसमध्ये सबैभन्दा तीव्र गतिमा व्यक्तिलाई सहयोग पुर्याउने विज्ञानको नाम हो ध्यान भक्तिले पनि ध्यानमा पुर्याउँछ प्रेमले पनि ध्यानमा पुर्याउँछ ज्ञानले पनि ध्यानमा पुर्याउँछ सबै कुराको अन्तिम निष्कर्ष पूजाले पाठले संयमले तपले सबैले लगेर कहाँ पुर्याउँछ ध्यानमा त्यसकारणले महर्षि पतञ्जलिको हामीले योगका चरणहरू हामीले हेऱ्यौँ भने यम नियम हुँदै अन्तमा धारणा ध्यान समाधि भन्नुहुन्छ त ध्यान पछि समाधि आउँछ यो ध्यानमा हामी जान सक्यौँ भने हाम्रा जीवनका सबै समस्याहरू समाधान हुन्छन् त्यसकारणले चाहे बागमती सफाई महाअभियान होस् चाहे अरू कुनै अभियानहरू हुन् चाहे मेग्निफाई द लिडर इन यु प्रोग्राम होस् यसको केन्द्रमा ध्यान छ र यो एउटा कुरा हामीले सिकाउन सक्यौँ भने हामी सन्तुष्ट भएर मर्न सक्छौँ किनभने पछाडिको पिँढी बिग्रिँदैन अब यो देश नबिग्रिने हुन्छ यो देश ज्वलन्त हुन्छ अब यो कुराको प्रादुर्भाव जहाँसम्म लाग्छ अब भक्ति प्रेम ध्यान कुराबाटै कला सिर्जना हुन्छ होला व्यक्तिले आफूले जिउने कला त त्यहीँबाट सिर्जना गर्छ होला अलि बढी हामीले ध्यानमा केन्द्रित भएर केही कुरा त बुझायौँ तर यही कुरासँग जोडेर भक्ति र प्रेमको पनि अलिक स्पष्ट व्याख्या गरिदिनुहोस् न तपाईँको आफ्नो बुझाइमा चाहिँ हजुर प्रेम के हो हजुर मैले के गर्न सक्छु त्यो सम्भावना हेर्दा हृदयमा प्रेम जन्मिन्छ के पाउन सक्छु हेर्ने व्यक्ति बिस्तारै लोभी लालची सकामी र बिस्तारै विक्षिप्त हुँदै जान्छ म के गर्न सक्छु त्यो मैले हेर्दाखेरि वरिपरिको मेरा परिवारका सदस्यलाई म के गर्न सक्छु समाजलाई म के गर्न सक्छु हेर्दाखेरि त्यहाँबाट प्रेम जन्मिन्छ बिस्तारै प्रेम चाहिँ सेवामा परिणत हुँदै जान्छ भक्ति के हो त म व्यक्तिको रूपमा जुन छु जब म भित्र प्रेम जाग्छ नि प्रेम जाग्ने बित्तिकै म एक्लै रहन्छु म एउटा सर्वको म एउटा विराट यो जुन अस्तित्व छ यो अस्तित्वको अङ्ग रहेछु भन्ने थाहा हुन्छ अचानक भित्रबाट थाहा हुन्छ त्यो थाहा हुने क्षणबाट जीवनमा भक्तिको उदय हुन्छ भक्ति के हो म एक्लै रहन्छु मेरो अभिभावक रहेछ म यो सर्वको एउटा अङ्ग रहेछु मैले डराउनु पर्ने जरुरी केही रहन्छ नयाँ कुनै भय गर्नुपर्ने कुरा छ न चिन्ताको विषय छ मृत्युसम्म छैन यहाँ मृत्युको घडीमा पनि म जस्ताको तस्तै रहन्छु मेरो चेतना कति पनि ढलमल गर्दैन भन्ने थाहा पाउनु भक्ति हो र यो सबै एकै ठाउँ ल्याउने जुन विधा हामी प्रयोग गर्छौँ त्यो विधालाई हामी ध्यान भन्छौँ के हामी जस्तो भन्छौँ नि कि बाबु राम्रो चाहिँ ध्यान दिएर पढ है ध्यान दिएर पढिस् भने राम्रो मात्रै पास हुन सक्छस् भन्छौँ नि हामी बाटोमा हिँड्दाखेरि ध्यान दिएर हिँड्नु भन्छौँ ध्यान के हो आफूलाई ख्याल गर्नु आफूतिर फर्किनु आफ्नो सम्भावनातिर फर्किनु ध्यान हो त्यो ध्यान घटित हुने बित्तिकै त जीवनमा प्रेम पनि आउँछ
भक्ति पनि आउँछ र आफ्नो सम्भावना चिनेपछि साहित्य पनि त्यहीबाट जन्मिन्छ, कला पनि त्यहाँबाट जन्मिन्छ, राजनीति पनि त्यहाँबाट जन्मिन्छ, व्यवस्थापन त्यहाँबाट जन्मिन्छ, विज्ञान त्यहाँबाट जन्मिन्छ, समाज त्यहाँबाट जन्मिन्छ, सेवा त्यहाँबाट जन्मिन्छ। अब यो व्यक्ति सबैसँग जोडिन सक्छ, उठ्नु पर्दैन कसैसँग पनि। त्यसकारणले जीवनको केन्द्रबिन्दुमा अध्यात्म छ क्या, जीवनको केन्द्रबिन्दुमा अध्यात्म छ र अध्यात्मको केन्द्रबिन्दुमा ध्यान छ। यो एउटा कुरा आयो भने नि बाँकी रहेका सबै कुराहरू आफै पलाउँदै आउँछ। अब अहिले हामी चाडपर्वको मध्य भागमा छौँ, हजुर, होइन, अब त्यो सन्दर्भलाई पनि अलिकति जोड्न मन लाग्यो किनभने विषयको विविधता भयो भने अलिकति धेरै कुरा हटाउन सकिएला। अब व्यक्ति विशेषको ध्यान, प्रेम र आध्यात्मिक पक्षलाई एकछिन राख्दै अब म अलिकति चाडपर्व र हाम्रा संस्कृति रीतिरिवाज र हाम्रो धर्मप्रति म उन्मुख भएर केही प्रश्न राख्न चाहन्छु। हजुर, चाडपर्वको पूर्व सन्ध्यामा छौँ हामी, मनाइरहेका छौँ, यसभित्र पनि अब जति संस्कृतिको महत्त्व छ त्यतिभित्रै केही विकृतिहरू पनि तितो सत्यको रूपमा हामीसँग जगजाहेर छ। जस्तो हामी प्रशस्त काठमार गर्छौँ, होइन, अनि यस्ता आध्यात्मिक कुराहरू जुन अहिले उठाउनु भयो त्यो प्रेम, भक्ति, ध्यान, सद्भावका कुराहरूलाई त त्यसले अलिकति विक्षिप्त बनायो नि, यसलाई कसरी लिनुहुन्छ? बडो हृदय छुने यहाँले प्रश्न गर्नुभयो। हाम्रो जुन यस्तो विराट संस्कृति छ, यस्तो आनन्ददायी हाम्रो संस्कृति छ, यहाँ हेर्नु न, हाम्रो जुन संस्कृति छ यहाँ कोही पराया छैन, कोही दाजु, कोही भाइ, कोही दिदी, कोही बहिनी, कोही मामा, कोही माइजू, कोही काका, कोही काकी, हाम्रो सबै पुरै परिवार, पुरै समाज, पुरै देश हामी एउटै नातामा हामी घाँसिन्छौँ, त्यो एकता छ। यो एकतालाई हामीले प्राणीको तलमा पनि अनुभव गर्नुपर्छ। हाम्रो चेतना विकसित नहुँदाखेरि मांसाहार जन्मिन्छ र मांसाहारको अधिकतम विकृत रूप भनेको बलि प्रथा हो। देवताले सबैलाई प्रेम गर्छ, देवताले कसैको रगत चाहँदैन, ऊ त जीवन दान गर्ने चिज हो देवता, उसले किन रगत चाहन्छ? हामीले बलि प्रथाको माध्यमबाट धेरै ठुलो विकृति भित्रायौँ। एउटा त मैले बलि प्रथा मान्छु, दोस्रो विकृति जाति प्रथा हो। जबसम्म सबै मेरो लागि समान हुँदैनन् तबसम्म धार्मिक या आध्यात्मिक हुँदैन, म मेरो गफ मात्रै गर्थ्यो, गफ, धर्म होइन, अध्यात्म होइन, अध्यात्म त आगो। सबैलाई समान देख्नु, एकाकार अनुभव गर्नु, जब ब्रह्म मैले एक देख्छु, सारा ब्रह्माण्ड एक देख्छु र म शिवोहम भन्छु, अहम ब्रह्मास्मि भन्छु, सबैलाई म एक देख्छु भने जाति प्रथाको यहाँ स्थान हुनै सक्दैन। यो समाजको विकृति हो, बलि प्रथा, जाति प्रथा, छाउपडी लगायतका कुराहरू। र यो चाडबाडलाई हामीले के खाने के नखाने बडो सजिलो तरिका हामी जीवन विज्ञानमा भन्छौँ, उम्रेको खानुहोस्, जन्मेको नखानुहोस्। जन्मेको कुरो नखानुहोस्, उम्रेको खानुहोस्, यति मात्रै हामीले ख्याल गऱ्यौँ भने हाम्रो खाना संयममा आउँछ। र मांसाहार गर्नुपर्ने चेतना भइन्जेलसम्म हत्या र हिंसा समाजबाट, देशबाट जाँदैन, जाँदैन। मैले मात्रै होइन, हजारौँ व्यक्तिहरूले यो कुरा भन्नुभएको छ, हाम्रो ऋषिहरूले त पुरै सनातन धर्मको धरोहर नै अहिंसामा स्थापित गरिदिनु भयो। अहिंसा परमो धर्म भनेको के हो? आफूले पनि कसैको काटमार नगर मात्रै होइन, काटमार गर्ने अरूले गर्ने बहाना नबन मात्रै होइन, मनले पनि, हृदयले, वाणीले कसैको पनि हिंसा नगर, परम धर्म भनेको अहिंसा हो। जब म सबैप्रति प्रेमले भरिन्छु त अरूलाई लुचेर, अरूलाई मारेर मैले खान सक्दिनँ। यो कुरा हामीले गहिरोसँग बुझ्यौँ भने बल्ल हामी एउटा फरक समाज, एउटा विकसित समाजको रूपमा माथि आउँछौँ। अहिले भने मांसाहार, मद्यपान, यी कुलतहरू, जाति प्रथा अनि छाउपडी लगायतका अरू समाजमा विकृति रहिन्जेलसम्म यो जुन धर्म परिवर्तन गर्ने यो चाहिँ अन्धा व्यक्तिहरूले अलिकति पैसाको बलमा, अलिकति आफ्नो तागतको बलमा उनीहरू बोल्न सक्छन्, उनीहरूसँग अहिले मिडिया छ, प्रभाव छ, यसको बलमा हाम्रा सोझा साझा निमुखा जनताहरूलाई फकाई फुलाई गरेर 2,000, 2,500, 3,000 दिएर लोभ लालचमा फसाएर जुन धर्म परिवर्तन गराइरहेछन् उनीहरूलाई थाहा छैन उनीहरूले कस्तो कति ठुलो पाप गरिरहेछन् भन्ने। म यो धर्मबाट ऊ धर्ममा गएँ म भन्दिनँ, कहीँ पनि संस्कृति र मेरो जुन कला, संस्कृति, धर्म, सभ्यतामा म हुर्किएँ नि त्योभन्दा भिन्नमा म जानु भनेको मैले मेरो आत्महत्या गर्नु बराबर हो। हिन्दू कुनै इसाई बनिरहेको छ या
बौद्ध कुनै इसाई बनिरहेको छ, इसाई कुनै बौद्ध बनिरहेछ त्यो म हेरिरहेको छैन। कहीँबाट पनि कहीँ जान्छ कुनै पनि व्यक्ति भने उसको जीवनमा विकासको सम्भावना सकियो। यो कुरालाई धेरैले अधिकारको कुरालाई जोडेर व्याख्या गर्छन् नि, यो यो कस्तो खालको अधिकार बुझ्नुहुन्छ यहाँ चाहिँ? हजुर, यहाँ सजिलो छ, निमुखालाई बलिको बोको बनाएर अधिकारको कुरा गर्न साह्रै सजिलो छ। हामी गएर हेरौँ न के भइरहेछ गाउँ घरमा, म त घुम्छु हेर्छु, हजारौँसँग हामी अन्तर्क्रिया गर्छौँ। यहाँ तपाईँको सानो सानो लोभ लालच देखाएर धर्म परिवर्तन गराइन्छ र हामी जागृत हुनुपर्ने जरुरी छ। अरू कसैलाई गाली गरेर धर्म परिवर्तन बन्द हुँदैन। धर्म परिवर्तन महारोग हो, महारोग, यो मानसिक रोग हो, सबभन्दा ठुलो क्यान्सर हो के जियो जीवनको। अब यसलाई मैले अरूलाई गाली गरेर धर्म परिवर्तन बन्द हुँदैन। मैले मेरो धर्मभित्र रहेका विकृतिहरूलाई समाप्त पार्नुपर्छ पहिलो कुरो। दोस्रो, यो जुन संस्कृति, यो जुन परम्परा छ, यो जुन महासभ्यता छ, यसको गरिमा, यसको विज्ञानलाई मैले खोलेर बाहिर ल्याउनु पऱ्यो नि। जीवन विज्ञान केन्द्रमा हामी यही नै गरिरहेछौँ। हरेक दिन बिहान रेडियो नेपालमा 5:10 जीवन विज्ञानको कार्यक्रम आउँछ। रमेश गुरु ध्यानमा कुरा गर्नुहुन्छ, म श्रीमद् भगवद् गीतामा कुरा गर्छु, त्यसभित्र लगेको रहेको विज्ञानलाई हामी खोल्दै बाहिर निकाल्दै गर्छौँ। हामीले हाम्रो मान्छेहरूलाई विज्ञान देखाउनु जरुरी छ र भट्किनुबाट रोक्नुपर्ने जरुरी पनि छ। किनभने नि हिन्दू धर्मको जनसङ्ख्या कम हुन्छ भनेर होइन, म त्यतातिर चिन्तितै छैन, मेरो लागि सबै धर्म समान हुन्। तर एउटा धर्म छोडेर अर्कोमा जान्छ भने त्यो व्यक्तिको यो जीवनमा विकास रोकियो। अब यति बेरै अर्को एउटा कुराको समीक्षा पनि अलिकति कम भयो कि जस्तो मलाई महसुस भइरहेको छ। जस्तो यो सनातन, वैदिक सनातन धर्म जुन हामीले मान्दै आएका छौँ, वैदिक सनातन धर्मभित्रको जुन अघि विकृतिको कुराहरू आए नि, त्यो विकृति अब यति विद्वत व्यक्तित्वहरू त्यहाँ रहँदा रहँदै र यत्रो धर्मशास्त्रले गाइड गरेका कुरा हुँदा हुँदै यस्तो चिजले किन दिन प्रतिदिन बढी स्थान लिइरहेको छ? जुन अहिंस काठमारका कुरादेखि लिएर होइन हिंसाका कुरादेखि लिएर अरू त्यस्ता धेरै छाउपडी लगायतका अरू धेरै विकृतिहरू छन् जसको अहिले लिस्टै लामो हुन्छ, होइन? त्यो चाहिँ किन त्यसरी बढिरहेका छन्? अलिकति त्यसको विश्लेषण गर्नु। एउटा त के हुँदो रहेछ भने जे कुरा महान हुन्छ नि, जस्तो जस्तो अक्सिजन हुन्छ नि, तपाईँलाई अक्सिजनको बारेमा बुझ्नु जरुरी नै छैन, त्यो प्रकृतिले परमात्माले दिएको देखेर सप्लाई गराएको रहेछ। हाम्रो धर्म, हाम्रो चाहिँ जुन संस्कृति छ, यति महान छ नि कि यसलाई हामीले बिर्सिँदो रहेछौँ कि। महान जे छ नि, जुन 24 घन्टा मसँग छ नि, त्यसको गरिमा हामी ख्याल गर्न सक्दो रहेछौँ कि। कसैले आएर मेरो घाँटी नै मोडिदियो या नाक बन्द गरिदियो या मैले आफै सास बन्द गरेर बसेँ भने मात्रै सासको मूल्य मलाई थाहा हुन्छ कि। मैले दुई तिन दिन लगातार पानी पिउन पाइनँ भने बल्ल पानीको मूल्य थाहा हुन्छ। यसै गरी लामो समयदेखि निरन्तर प्रयोगबाट हामी यसमा चाहिँ त्यो अभ्यस्त भयौँ के, अभ्यस्त भएको हुनाले यसको मूल्य थाहा भएन। अब तपाईँ हामी जस्तो हरेक व्यक्तिले हाम्रो धर्मभित्र रहेका, यहाँभित्र रहेका गरिमाहरू, हिरामोतीहरू, मणिमाणिक्यहरू बाहिर निकाल्नु जरुरी छ। हामीले अब कुनै कथा, प्रवचन, पाठ, यो तरिकाले हामीले समाजलाई रूपान्तरण गर्न सक्दैनौँ। अब हामीले धर्मभित्र लुकेको विज्ञानलाई बाहिर ल्याउनुपर्छ। कसरी हुन्छ, कहाँबाट हुन्छ खोजेर, वैज्ञानिक परीक्षणहरूबाट सिद्ध भइसकेको कुरा बाहिर ल्याउनुपर्छ। सारा संसारले हाम्रो ध्यानलाई प्रयोग गर्ने, हाम्रा शास्त्रहरूलाई प्रयोग गर्ने, त्यसैको गरिमा हामीले नबुझ्ने, किनभने हामी अन्धभक्त भयौँ के। गएर मैले पूजा गर्दैमा सबै कुरो सम्पन्न हुँदैन, मैले त्यसलाई बुझेर जानेर मेरो बच्चाबच्चीलाई नि बुझाउनुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ र त्यो आन्तरिक अग्निबाट प्रेरित भएर मैले कर्म गर्नुपर्छ। म यदि धार्मिक व्यक्ति हुँ भने एउटै परीक्षा छ, मेरो आचरण शुद्ध हुनुपर्छ, मेरो आचरणमा धार्मिकता देखिनुपर्छ, मेरो आचरणमा अध्यात्म देखिनुपर्छ। म ध्यानी व्यक्ति हुँ भने ध्यानको गफ गरेर ध्यानी हुँदैन, मेरो जीवनमा ध्यान जन्मिनुपर्छ, मेरो बोली त्यस्तै हुनुपर्छ, मेरो जीवनमा प्रेम जन्मिनुपर्छ। अब यो कुरालाई हामी खोदल्न थालौँ र फेरि एउटा जीवित धर्म हामीले विकास गर्नुपर्छ। यो कुनै नयाँ धर्मको खोजी गरौँ मैले भनिरहेको छैन, हाम्रै धर्मभित्र लुकेका जुन रहस्यहरू छन्, महानता जुन लुकेको छ, संसारका जति पनि साहित्यहरू छन्, धर्मका अध्यात्मका साहित्य हामीले हेर्ने भने यसमध्ये 95% सबै धर्मका साहित्य एकै जग्गा राख्ने भने 95% त सनातन साहित्य मात्रै हुन्छ। त 95% यो जुन सभ्यता संस्कृतिको जुन विरासत छ, यसलाई हामीले खोजी गर्न सक्यौँ भने यी सबै समस्याबाट हामी बाहिर निस्किन सक्छौँ र फेरि एउटा नयाँ युगको प्रारम्भ हुन्छ जहाँ प्रेम,
ध्यान करुणा मैत्रीले स्थान पाउँछ। जहाँ हेर्नुहोस् त अहिले पश्चिमले विकास त गर्यो तर त्यहाँ प्रतिस्पर्धा कति छ, तनाव कति छ, चिन्ता कति छ, पीडा कति छ, असुरक्षा कति छ। हामी पनि विकास गरौँ तर यी नकारात्मक समस्याहरूलाई समाधान गर्दै हामी विकास गरौँ। यति बेर प्रेमपूर्ण विकास हजुर, यति बेर मैले अर्को एउटा किन समय कम भएको म एक दुईवटा सामान्य जिज्ञासाहरू छन् त्यसलाई हटाउने कोसिस छ। यो कुराको असर पार्ने कुराको रूपमा चाहिँ जोड घटाउको राजनीतिले पनि केही ठाउँ ओगटेको छ पछिल्लो समयमा देखियो नि त यस्ता खालका विकृति हो एकदम संक्षिप्त रूपमा भनिदिनुहोस् न। हजुर हाम्रो मैले यो राजनीतिक चर्चा गर्न खोजेको होइन हजुर, तर हाम्रो नेतृत्वमा एक प्रकारको कुरीति छिर्यो। लोभ लालचले ग्रस्त व्यक्तिहरू राजनीतिमा समाजसेवामा हावी भएपछि उनीहरूले सबै कुरा बेच्ने थिए अनि धेरैले धेरै कुरा बेचे त्यसमा धर्म पनि बेचे। र हामीले अर्को हामीले के गर्यौँ भने हामीले बडो राम्रो यो धर्मलाई जीवन्त राख्नको लागि हामीले पण्डितहरू पुरोहितहरू त हामीले तयार गऱ्यौँ, हजारौँ लाखौँको सङ्ख्यामा छन् हाम्रो देशमा। तर के भइदियो भने नि यो धर्म जसले चाहिँ जीवन्त राख्नुपर्ने उनीहरूले श्लोक मात्रै पढे के, आफ्नो जीवनमा केही पनि देखेन। मांसाहार यिनीहरू गर्छन्, मद्यपान यिनीहरू गर्छन्, लोभ यिनीहरूमै छ बढी। त हाम्रा जुन चाहिँ धर्मका तथाकथित ठेकेदारहरूमै यो समस्या भइसकेपछि आम मान्छेमा एक प्रकारको यो वितृष्णा हुनु त स्वाभाविक हो। तर म अनुरोध के गर्न चाहन्छु भने केही बिग्रिएको छैन, यति महानताको हामी अङ्ग छौँ नि, हामी चाहेमा 10 वर्षमा सर्लक्क बाहिर निस्किन सक्छौँ कि सबै समस्याहरूबाट। र विशेष गरी जो पण्डितजीहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, पुजारीहरू हुनुहुन्छ, उहाँलाई म के आह्वान गर्न चाहन्छु भने हामी चरित्रको सुधार गरौँ के। सच्चिदानन्द विशुद्ध देवजीको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, त्यत्रो महापुरुष हाम्रो देशमा आउनुभएको थियो, हामीलाई प्रेम गर्नुभएको थियो। धर्म अब मेरो मुखमा होइन के, बोलीमा ओठमा होइन क्या, यहाँ आओस् के, धर्म मैले यहाँ स्थापित गरौँ। यहाँ स्थापित गर्ने बित्तिकै मैले कुनै दिन भगवान् बुद्धको देश यो, राजा जनक राजर्षि जनकको देश यो, गोरखनाथको देश यो, पुरै अध्यात्मलाई एक जग्गा राख्ने भने यी तिनवटा सबैभन्दा ठुला ठुला बातीहरू यहीँ बलेका, सबैभन्दा ठुला ठुला दिया यहाँ बलेका थिए। त्यो त्यो अध्यात्मको एउटा स्रोत यो देश फेरि पनि विश्वलाई अध्यात्मको गुरु बन्न सक्छ। भारत गुरु बन्ने प्रयासमा छ अहिले, हेर्नुहोस् भारत फेरि गुरु बन्ने प्रयासमा छ, गुरुभूमि बन्ने प्रयासमा छ, र हामी पनि गुरुभूमि बन्ने प्रयास गर्नुपर्छ, बाहिर निस्किनुपर्छ, हामी चरित्रको सुधार गर्नुपर्छ र सबै समाजलाई हामीले समेट्ने नयाँ प्रयासको थालनी गर्नुपर्छ। र त्यो प्रयासको थालनी गर्नको लागि हामीले के गर्नुपर्छ, हामी पुरै गर्न तयार छौँ। हामी त 24 घन्टा आफ्नो जीवनलाई बलिदान चढाइदिएर समर्पित गरेर बाहिर निस्केका हौँ, हामीले के गर्न सक्छौँ, हामी पनि गर्न तयार छौँ। ठिक छ, अब लगभग हामी कार्यक्रमको किनारामा छौँ, तथापि म जाने बेलामा युवाहरूलाई, किन अबको पिँढीलाई नै यो कार्यभार बढी पर्छ, त्यस हिसाबले अबको युवाहरूलाई चाहिँ यो विकृति विसङ्गतिभित्र जकडिएको युवावर्ग जो छ, जो चाहँदा चाहँदै पनि उठ्न सकेको छैन, आफूलाई फर्केर चिन्न सकेको छैन, ती युवावर्गलाई के सम्बोधन गर्नुहुन्छ? यो मेरो हृदयभित्रकै मैले बार बार उठाउने यहाँले प्रश्न उठाउनु भयो। मैले के देखिरहेको छु भने हाम्रो युवाहरूमा अघि मैले जुन चर्चा गर्दै थिएँ नि, भविष्यप्रतिको उन्मुखता छैन के, फ्युचर ओरिएन्टेसन छैन। पहिलो कुरा त हामी भविष्यप्रति उन्मुख हुन थाल्यौँ भने अचानक मभित्र रहेको क्षमता जागृत हुन थाल्छ, पहिलो कुरा यो। दोस्रो कुरा हामी के बुझौँ भने नि, आफ्नो हेर्नुहोस् छिमेकीको घर राम्रो छ भने छिमेकीको घरमा गएर बसेर मेरो जीवन चल्दैन, मैले मेरो घर नराम्रो छ भने मेरो घर राम्रो बनाउनुपर्छ। मेरो घरमा अन्धकार छ, मेरो धर्म मेरो संस्कृति मेरो देशमा समस्या छ भने मैले मेरो देश सफा गर्नुपर्छ, मैले मेरो धर्म मेरो संस्कृतिलाई सुधार्नुपर्छ। यसमा हामीले काम गरौँ र मात्रै हामीले आफ्नो गरिमा राम्रो बनाउन सक्छौँ। अरूको देशमा गएर अरूको ठाउँमा गएर हामीले आफ्नो गरिमालाई थप्न सक्दैनौँ, हामीले आफ्नो गरिमालाई थप्न सक्दैनौँ। बिस्तारै हामीले राम्रोसँग काम गऱ्यौँ भने नि हामीले अरू देशको डिबी भर्ने होइन के, अरू देशका व्यक्तिहरू हाम्रो देशमा डिबी भरेर आउनु कर लाग्छ के, त्यो हामीले हाम्रो जीवनकालमा त्यो बनाउनुपर्छ। र हामी धेरै मित्रहरूले यो आस गरेका छौँ र प्रण पनि गरेका छौँ कि यो देशमा यो दिन आउँछ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा एकदम सकारात्मक विचार सँगसँगै आजको कार्यक्रमको लगभग निर्धारित समय पनि सकिएको छ, आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि थप आगामी विजया दशमी, दीपावली,
सम्पूर्ण चाडपर्वको यहाँलाई शुभकामना। धेरै धन्यवाद। मेरो पनि यहाँले मलाई यहाँ बोलाएर यस्तो सुन्दर मिडिया जुनले असाध्यै सकारात्मक काम गरिरहेको छ, म असाध्यै प्रेम गर्छु भक्ति दर्शनलाई। यहाँ बोलाएर मलाई आफ्नो कुरा राख्ने यहाँले अवसर दिनुभयो, यसको लागि म यहाँलाई साधुवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमी, त्यसै गरी तिहार, छठ र जति पनि ईद लगायत जति पनि चाडपर्वहरू आउँछन् सबैको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अलिकति निरामिष, अलिकति सात्विकताले भरिएको चाडबाड मनाऊ भन्ने म आह्वान पनि गर्न चाहन्छु। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आफूभित्रको धर्मलाई चिनौँ र आफूलाई चिनौँ, अनि ध्यान, भक्ति र प्रेमसहित आफूलाई एउटा कलात्मक जीवनशैलीमा उतारौँ, यही कुराको निष्कर्षसहित आजको कार्यक्रमलाई टुङ्ग्याउने बेला भएको छ। हामीसँग हुनुहुन्थ्यो एलपी भानु शर्मा, उहाँ प्राचार्य एपेक्स कलेज त्यसै गरी जीवन विज्ञान केन्द्रका अध्यक्ष पनि हुनुहुन्थ्यो, र विशेष गरी बागमती सफाई महाअभियानमा निरन्तर उहाँ 72 हप्तासम्म जुटिरहनु भएको छ। यो अभियानमा हामी पनि जुटेका छौँ, तपाईँलाई पनि जुट्न आग्रह गर्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता शिरोमणि दबाडी बिदा माग्छु। यहाँहरूको विजयादशमी अत्यन्त सुखद रहोस्। नमस्ते। पूर्णमिदं।